हेलो गाइज, अनि के छ अनि हालचाल? आज पनि होइन यस्तै होइन भिडियोहरू लिएर आइरहेको छ होइन, कस्तो लाग्छ होइन? तपाईँहरू सल्लाह सुझाव चाहिँ ट्याक्कसँग दिनु होला होइन, राम्रोसँग हेरिदिनु होला, मस्तोसँग फुल भिडियो हेरिदिनु होला होइन, ट्याक लगाएर सब्सक्राइब भन्नु पर्यो भने तपाईँहरूलाई थाहा छ होइन, लाइक भन्नु पर्यो भने तपाईँले त्यो थाहा छ भने चाहिँ कमेन्ट सेयर सब्सक्राइब सबै तपाईँहरूलाई थाहा छ होइन, हजुरहरूको माया दया माया लागेर सब ट्याक ट्याक ड्याङ्गो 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 लगाएर ट्याक ढ्याङ्गो लगाएर मास्टरसँग गर्नुपर्छ